अन्य सदस्यहरू, अब म माननीय वन तथा वातावरण मन्त्री श्री शक्तिबहादुर बस्नेतलाई उक्त मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाब दिन अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, वन तथा वातावरण मन्त्रालयसँग सम्बन्धित विषयमा विनियोजित बजेटका सन्दर्भमा मान्यज्यूहरूले उठाउनुभएका विषयहरूको बारेमा केही कुरा राख्न उपस्थित भएको छु। सबभन्दा पहिले सम्माननीय सभामुख महोदय मार्फत सम्पूर्ण मान्यज्यूहरूका जिज्ञासा, सुझाव र रायको निम्ति म धन्यवाद भन्न चाहन्छु। सङ्घीय व्यवस्थापन, बजेटको सीमा र जनप्रतिनिधिज्यूहरूका, मान्यज्यूहरूका अपेक्षाहरू, हामी सबैका अपेक्षाहरूको सन्तुलन कायम गर्ने कुरा निकै चुनौतीपूर्ण रहिरहेको छ। म यहाँ अलिकति यो विषयमा म के मात्र राख्न चाहन्छु भने सङ्घीय प्रणालीमा गइसकेपछि करिब वन तथा वातावरण मन्त्रालय अन्तर्गतको धेरैजसो कामको क्षेत्र प्रदेश अन्तर्गत हस्तान्तरण भएको छ, संरचनाहरू समायोजित हुन पुगेका छन्। यो सबै सन्दर्भमा हेर्दा कतिपय बेला कस्तो पनि महसुस हुन्छ भने हामी अन्य अवस्थामा सैद्धान्तिक छलफलको प्रसङ्गमा जाँदाखेरि सबैले सङ्घीयताको वकालत गर्छौँ। परिणामको बारेमा जब चर्चा गर्ने बेला हुन्छ त्यति बेला केन्द्रीकृत रूपमा आउनुपर्ने परिणामको अपेक्षा जो गर्छौँ, जसको सङ्गति अलि नमिलिराखेको जस्तो पनि महसुस हुन्छ। र यिनै सन्दर्भहरूलाई राखेर मैले संक्षेपमा केही कुरा राख्ने कोसिस गरिरहेको छु। सङ्घीयता कार्यान्वयनका सन्दर्भमा वन तथा वातावरण मन्त्रालयसँग सम्बन्धित वन, जैविक विविधता, जलाधार, वातावरण र जलवायु परिवर्तन मध्ये वन, जैविक विविधता र जलाधारका अभ्यासहरू मूलतः प्रदेशबाट सम्पन्न हुने र वातावरण तथा जलवायु परिवर्तनलाई सम्बोधन गर्ने विषय सङ्घ, प्रदेश र स्थानीय तहका सबैजसो निकायहरूको सहकारी र सहयोगबाट सम्पादन हुने बेहोरा म यहाँ निवेदन गर्न चाहन्छु। वन तथा वातावरण मन्त्रालयसँग सम्बन्धित नीतिहरूको मूल आशय पनि यही रहेको छ। सङ्घीय व्यवस्था अनुसार सङ्घ, प्रदेश र स्थानीय तहका जिम्मेवारी अनुरूप सङ्घीय तहको वन तथा वातावरण मन्त्रालयका सीमित कार्यान्वयन इकाइहरू बजेटको सीमा र जनता तथा जनप्रतिनिधिहरूको व्यापक अपेक्षा बीचमा सन्तुलन मिलाउने चुनौती रहेको निश्चित छ। साबिका क्षेत्रीय वन निर्देशनालय, क्षेत्रीय तालिम केन्द्रहरू, सबै जिल्ला वन कार्यालयहरू, जिल्ला भू संरक्षण कार्यालयहरू, क्षेत्रीय तालिम केन्द्रहरू सहित करिब 65% कर्मचारीहरू प्रदेशमा समायोजन भएको स्थिति छ। यस सन्दर्भमा सदनमा उठेका खास गरी नीतिगत विषयहरू, राष्ट्रपति चुरे संरक्षण कार्यक्रम, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्ष्य लगायत संरक्षित क्षेत्रहरू जस्ता विषय नेपाल सरकार वन तथा वातावरण मन्त्रालयसँग सम्बन्धित छन्। वन व्यवस्थापन, भू संरक्षण, वृक्षारोपण जस्ता स्थानीय स्तरमा हुने कार्यहरू धेरैजसो प्रदेशबाट नै सम्बोधन हुनुपर्ने अवस्था छ। तथापि सङ्घीय कार्यान्वयन इकाइहरूको सङ्ख्या, जनशक्ति, क्षमता तथा उपलब्ध साधन स्रोत र बजेटको सीमाभित्र रही सम्भव भएसम्म यथेष्ट कार्यक्रमहरू प्रस्ताव गरिएका छन्। मान्य सदस्यज्यूहरूबाट उठाइएका प्रश्नहरूलाई मूलतः वन स्रोत, वैज्ञानिक वन व्यवस्थापन तथा वन उद्यम, राष्ट्रपति चुरे संरक्षण, राष्ट्रिय निकुञ्ज लगायत संरक्षित क्षेत्रसँग सम्बन्धित विषयहरू, मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापन, जडीबुटी र वातावरण, जलवायु परिवर्तन गरी 6वटा भागमा समेटेर सम्बोधन गर्ने कोसिस गरेको छ। मान्य सदस्यज्यूहरूले वैज्ञानिक वन व्यवस्थापनका सन्दर्भमा समस्या रहेको विषयलाई वन विनाशसँग अथवा वैज्ञानिक वन व्यवस्थापनको विषय र वन विनाशलाई एक ठाउँमा राखेर यहाँ चाहिँ प्रस्तुत गर्नुभएको छ। निश्चय नै यो दिगो विकास, वैज्ञानिक विकास भनेका विषयहरू एक आपसमा अन्तर्विरोधी कुरा होइनन्। दिगो विकास जसलाई हामीले वन स्रोतबाट यसको इकोलोजिकल, पर्यावरणीय, आर्थिक र सामाजिक लाभहरू
को कुरा जो दिगो वन व्यवस्थापनले गर्दछ, वैज्ञानिक वन व्यवस्थापनको आधारभूत मूल्यहरू योभन्दा फरक छैन। दिगो वन व्यवस्थापन र वैज्ञानिक वन व्यवस्थापनका नीतिगत प्रश्नहरूमा त्यहाँ यी कुराहरूभन्दा यसले धेरै एउटा विरोधाभास त्यहाँ राख्दैन। यो कार्यक्रमको जहाँसम्म प्रश्न हो, अब यस प्रसङ्गमा वन संरक्षण र व्यवस्थापनप्रति गर्नुभएको यहाँहरूको चिन्तालाई म सम्मान गर्दछु। वन पुनर्नवीकरणीय स्रोत हो। विषम 72 मा प्रकाशित राष्ट्रिय वन स्रोत प्रतिवेदन अनुसार नेपालमा कुल भूभागको झन्डै 45% अर्थात् करिब 66 लाख हेक्टर वन क्षेत्र रहेको छ। यसलाई 2073 देखि वर्षेनी पुनः मापन गर्दै 2078 मा अद्यावधिक क्षेत्रफल प्रकाशन गर्ने कार्यक्रम रहेको छ। विज्ञहरूका अनुसार यसमध्ये 1/3 अर्थात् करिब 20 लाख हेक्टर वनको मात्र उचित ढङ्गले व्यवस्थापन गर्ने हो भने वर्षेनी 10 देखि 13 करोड क्युबिक फिट काठ दिगो रूपमा उत्पादन गर्न सकिने देखिन्छ, जबकि हाल वर्षेनी करिब 2 करोड क्युबिक फिट काठ मात्र उत्पादन भइरहेको छ। 15औं योजनाको अन्तसम्ममा वर्षेनी 3 करोड काठ उत्पादन गर्ने लक्ष्य राखिएको छ। 3 करोड क्युबिक फिट काठ उत्पादन गर्ने लक्ष्य राखिएको छ। काठ र काठजन्य वस्तुहरूमा आत्मनिर्भर भई क्रमशः निर्यात समेत गर्ने लक्ष्यका साथ यस मन्त्रालयको नीति कार्यक्रम तथा बजेटहरू तर्जुमा गरिएका छन्। यसको एउटा साधनका रूपमा वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम सञ्चालन गरिएको हो। आर्थिक वर्ष 69-70 को बजेट वक्तव्यमा 1 लाख हेक्टरमा वैज्ञानिक वन व्यवस्थापन गर्ने लक्ष्य राखिएको। आर्थिक वर्ष 2069-70 को बजेट वक्तव्यमा 1 लाख हेक्टरमा वैज्ञानिक वन व्यवस्थापन गर्ने लक्ष्य राखिएको। साथै यसका लागि वन तथा वातावरण मन्त्रालयबाट तत्कालीन वन तथा भू संरक्षण मन्त्रालयबाट वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 स्वीकृत गरी जारी गरिएको अवस्था रहन्छ। 2071 मा वैज्ञानिक वन व्यवस्थापन कार्यविधि स्वीकृत गरी लागू गरिएको अवस्था। वैज्ञानिक वन व्यवस्थापन आफैमा साध्य होइन। यसबाट काठ, जडीबुटी लगायत वन पैदावारको उत्पादन वृद्धि गरी वनमा आधारित उद्योगहरूका लागि कच्चा पदार्थको आपूर्ति बढाउने, वन व्यवस्थापन गर्ने, वन उपभोक्ता समूहहरूको आय आर्जन र जीविकोपार्जनमा टेवा पुर्याउने, अर्थतन्त्रमा टेवा पुर्याउने र समग्रमा वन क्षेत्रबाट मुलुकको समृद्धिमा योगदान गर्ने प्रश्न हो। वाणिज्यहरूबाटै वन व्यवस्थापन हुनुपर्ने, वनमा आधारित उद्योग स्थापना र सञ्चालन हुनुपर्ने, काठ तथा गैरकाष्ठ वन पैदावारको सदुपयोग हुनुपर्ने विषयहरू पनि सदनमा उठेको कुरा म यहाँ विनम्रतापूर्वक फेरि ध्यानाकर्षण गराउन चाहन्छु। छलफलका क्रममा वनको दिगो व्यवस्थापन वा वैज्ञानिक वन व्यवस्थापन, सामुदायिक वन वा वैज्ञानिक वन व्यवस्थापन जस्ता वैकल्पिक विषयहरू पनि आए। यसमा सैद्धान्तिक हिसाबले यो त्यो सवाल होइन। सामुदायिक वन वा साझेदारी वनभित्रै यो वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम सञ्चालन हुन्छ। यो सामुदायिक वन साझेदारी वनहरूको आफ्नो वार्षिक कार्ययोजनामा जे कुरा समावेश गरिन्छ र जति व्यवस्थापन गर्ने भन्ने कुरा त्यो वन उपभोक्ता समूहहरूले बनाउने कार्ययोजनामा जे कुरालाई समावेश गरिन्छ, जे कार्ययोजना बन्छ त्यही आधारमा नै यो कार्यक्रम लागू हुने हो, सञ्चालन हुने हो। त्यसकारण यो सामुदायिक वनको विकल्प, यो समुदायको विकल्पमा यो भन्ने कुरा गलत हो। यो स्वयं समुदायले जो कम्युनिटी युजर ग्रुपहरू छ त्यही सामुदायिक वन उपभोक्ता समूहले आफ्नो कार्ययोजना, वार्षिक कार्ययोजना जे तयार गर्दछ त्यो वार्षिक कार्ययोजनामा त्यही समूहले नै यति क्षेत्रफलमा हामी वैज्ञानिक वन व्यवस्थापन गर्छौँ भनेर उसले आफ्नो कार्ययोजना स्वीकृत गराउँदछ। त्यसकारणले यो सामुदायिक वनको समुदायको विकल्पमा चाहिँ प्रस्तुत गरिएको कार्यक्रमको अर्थमा जो व्याख्या गर्ने गरिएको छ यसको लागि गलत ढङ्गले अलि व्याख्या भइराखेको कुरा म यहाँ विनम्रतापूर्वक राख्न चाहन्छु। एउटा सवाल। दोस्रो कुरा, यो नवीकरणीय वन स्रोत नवीकरणीय स्रोत हो भन्ने कुरालाई सैद्धान्तिक रूपमा स्वीकार गर्दा जहाँ वैज्ञानिक वन व्यवस्थापन लागू गरिएको छ ती ठाउँहरूमा फेरि अरूले इन्क्रोच गरेर बस्ती बसाउने कुरा होइन। यो 35-36 सालतिर यस्तो कस्तो भयो भन्ने कुरा हामी सुन्थ्यौँ। यो होइन। त्यो जुन ब्लकमा वैज्ञानिक वन व्यवस्थापन गर्दछ त्यो ब्लकलाई चारैतिरबाट घेराबन्दी गरेर त्यहाँ कुनै पनि खालको प्रवेशहरूलाई निषेध गरेर र त्यहाँ प्राकृतिक रूपमा फेरि त्यसको पुनरुत्पादन गर्ने, त्यसको रिजेनेरेसन गर्ने र प्राकृतिक रूपमा पुनरुत्पादनको व्यवस्था हो वैज्ञानिक वन व्यवस्थापनको सिद्धान्त। त्यसरी हेर्दा 7 वर्ष अगाडि जहाँ जुन ठाउँमा वैज्ञानिक वन व्यवस्थापन गरिएको थियो हामीले त्यसको चाहिँ अध्ययन गर्दा, अब्जर्भेसन गर्दा अहिले 5 मिटर अग्लो बिरुवाहरू प्राकृतिक रूपमा उत्पादन भएर त्यहाँ एउटा वनको रूपमा चाहिँ तयार भइराखेका छन्। 5 मिटरको अहिले अग्लो भएका छन् ती ठाउँहरूमा। त्यो मरुभूमिकरण हुने होइन। अझ वनविज्ञहरूको धारणालाई मैले रेफरेन्स बनाएर भन्दा मात्र म यो विषयको विज्ञ होइन।
मैले केवल त्यो वैज्ञानिक वन व्यवस्थापन भएका ठाउँहरूमा गरेको अब्जर्भेसन मात्र थियो। म अब्जर्भेसनको आधारमा मात्र मैले के भन्छु भने 7 वर्ष अगाडि जहाँ वैज्ञानिक वन व्यवस्थापन जुन ब्लकमा गरिएको थियो आज 5 मिटरभन्दा अग्लो त्यहाँ बिरुवाहरू, सालका बिरुवाहरू अब त्यहाँ अस्तित्वमा छन्। अझ त्यो क्रमशः वृद्धिको चरणमा रहँदै आएका छन्। मेरो अब्जर्भेसनमा र यो वन विज्ञ सबै यो क्षेत्रका विज्ञहरूको भनाइमा पनि नवीकरणीय स्रोत भएको कारणले यसको आफ्नो एउटा रोटेसनल फ्रेममा यो अगाडि बढ्छ भन्ने कुरालाई बोध गरेर अथवा यो निष्कर्षमा पुगेर 69 सालदेखि यो कार्यक्रम अगाडि बढेको रहेछ। हामी प्रत्येक वर्षका हाम्रा वार्षिक नीति कार्यक्रम बजेट कार्यक्रमहरूमा यो भइराखेको हुन्छ, प्रत्येक वर्ष नै चलिराखेको हुन्छ। यो चल्दै आइराखेको कार्यक्रम भलै यो विषयसँग सम्बन्धित कतिपय सवालहरूमा विवादहरू रहँदै नआएका भने होइन। विभिन्न स्टेक होल्डरहरूले कतिपय प्रसङ्गमा यो विषयको बारेमा केही रिजर्भेसनहरू, केही अब्जेक्सनहरू नराखेको पनि होइन। फेकोफोन लगायतका केही संस्थाहरूले यो विषयमा आफ्नो रिजर्भेसन राख्नुभएको थियो। तर म विनम्रतापूर्वक यहाँ के राख्न चाहन्छु भने समुदाय स्वयंले यो जति माग गरिराखेका जुन समुदायले जुन समूहले तल युजर ग्रुपले वैज्ञानिक वन व्यवस्थापनको माग गरिराखेका छन् ती सबै ठाउँमा अहिले वैज्ञानिक वन व्यवस्थापन गर्ने टेक्निकल मेन पावर नभएको कारणले ती सबै ठाउँमा हुन सकिराखेको छैन। माग भए बमोजिम पनि भइराखेको छैन। सच्चाइ यो हो। म विषयको एउटा पाटोमा मैले यहाँ व्याख्या गर्दैछु, अरू मैले थप कुरा पनि केही भन्नु छ यो विषयमा। त्यसकारण वैज्ञानिक वन व्यवस्थापन एउटा कानुनी रूपमा रहेका सामुदायिक वन, साझेदारी वन, कब्लियती वन जस्ता वन व्यवस्थापनको यो ढाँचा भने होइन, यो कार्यक्रम हो मात्र। वैज्ञानिक वन व्यवस्थापनलाई दिगो वन व्यवस्थापनका सिद्धान्त, मापदण्ड र सूचकहरूसँग बाजिने गरी कार्यान्वयन गर्ने हाम्रो नीति पनि छैन, त्यो नीति पनि होइन। यस दृष्टिले हेर्दा, सैद्धान्तिक दृष्टिले नै भन्दा वैज्ञानिक वन व्यवस्थापन यो वन विनाशको एउटा कार्यक्रम मात्र होइन भन्ने कुरा तथ्यहरूले अब यसको निम्ति मलाई त कस्तो लाग्छ भने अरू 4 तथ्यहरूले त्यो पुष्टि गर्दैन। अरू 4-5 वर्षपछि वैज्ञानिक वन व्यवस्थापनको विषयको बहस टुङ्गिन्छ भन्ने मलाई लाग्दछ। किनभने अहिले जो वैज्ञानिक वन व्यवस्थापन 7 वर्ष अगाडि गरिएका ठाउँहरूमा 5 मिटरको जो भइराखेको छ, अर्को 5 वर्षपछि जाँदा 10 मिटरका जो पोलहरू तयार हुन्छन् अथवा त्योभन्दा ठुला पोलहरू तयार हुनेछन्, त्यसपछि सायद यो विषयले विनाशतिर लान्छ कि अथवा वन व्यवस्थापनको एउटा मोडलको रूपमा यसले आफूलाई प्रस्तुत गर्छ भन्ने कुरा व्यवहार त त्यो प्रकट हुने भएको कारणले अबका 5-7 वर्षपछि यो बहस अलि यो रूपमा रहँदैन होला भन्ने मेरो बुझाइ छ। यद्यपि नीतिगत रूपमा र सैद्धान्तिक रूपमा यो कुरा हुँदाहुँदै पनि अब कार्यान्वयनको प्रसङ्गमा जाने बेलामा प्राविधिक जनशक्तिको उपलब्धताको आधारमा कति ठाउँमा वैज्ञानिक वन व्यवस्थापन गर्न सकिने हो, कति एरियामा वैज्ञानिक वन व्यवस्थापन गर्न सकिने हो, वैज्ञानिक वन व्यवस्थापनको विधिलाई चाहिँ त्यहाँ अथवा त्यो विधिलाई चाहिँ त्यहाँ सुशासनको दृष्टिबाट हेर्दा अब त्यसको फेयरनेसको हिसाबले हेर्दाखेरि त्यो अनुकूल भइराखेको छ कि छैन भन्ने यी जरुर यो अध्ययनका विषय हुनुपर्दछ। यो चासोको विषय र सरोकारको विषय हुनै पर्दछ। यस प्रसङ्गमा नेपाल सरकारले पनि जहाँ यदि कहीँ पनि यो विषयमा कहीँ समस्याहरू उत्पन्न भएका छन् भने गलत ढङ्गले पर्यावरणीय हिसाबले त्यो विनाश हुने तरिकाले अरू अनुचित लाभ कसैले लिने ढङ्गले यसको व्यवस्थापन कहीँ कतै भएको छ भने यसको उचित उपयुक्त छानबिन हुनै पर्दछ। हाम मन्त्रालयको पनि यो धारणा छ। नेपाल सरकारले पनि यसको निम्ति उपयुक्त छानबिनको लागि केही प्रक्रियाहरूलाई सुरु गरेको छ। म विषयगत समितिहरू पनि छन्, यदि आवश्यक त्यो महसुस गर्छ भने छानबिनको अरू विधिहरू पनि प्रयोग गर्नको लागि म त आग्रह गर्दछु। किनकि कुनै पनि ठाउँमा सरकारको प्राथमिकता जसरी समृद्ध नेपाल सुखी नेपालीको निम्ति सुशासन अनिवार्य शर्तको रूपमा सुशासनलाई अनिवार्य शर्तको रूपमा चाहिँ राखिएको छ, अब यसलाई व्यावहारिक रूप दिनको लागि कहीँ कतै पनि हुने अनियमितताहरू यदि यसको कार्यान्वयनको प्रक्रियामा कहीँ कतै समस्याहरू आएका छन् भने त्यसको उचित छानबिन आवश्यक मात्र होइन अनिवार्य हुन्छ। त्यसमा हामी सबैको ध्यान पुग्नै पर्दछ। नेपाल सरकारले आवश्यक प्रक्रिया त्यसको निम्ति अगाडि बढाएको छ र म यो प्रसङ्गमा फेरि पनि मैले स्मरण गराउनु पर्ने विषय एउटा के मात्र भनेको भने राष्ट्रिय वन नीति
वन तथा वातावरण मन्त्रालयको क्षेत्राधिकारको विषय हो भने प्रदेशभित्रको सम्पूर्ण वन व्यवस्थापनका कुरा त्यो प्रदेश सरकारको जिम्मेवारीको विषय, कार्यक्षेत्रको विषय भएको कारणले अब यो कार्यान्वयनको विषयमा के कसरी गर्ने भन्ने बारेमा हामीले प्रदेश सरकारसँग एउटा विधिबाट हामी छलफल गर्नुपर्ने हुन्छ। हामी आवश्यक समन्वय पनि गर्नेछौँ र कतिपय सन्दर्भमा यो लकडाउन पछिका अवधिहरूमा पनि कतिपय ठाउँमा अलिकति केही समस्याहरू देखिए भन्ने कुरा वन तथा वातावरण मन्त्रालयको जानकारीमा आइसकेपछि हामीले वन तथा वातावरण मन्त्रालयबाट प्रदेश मन्त्रालयहरूको ध्यानाकर्षण गराउने हामीले काम पनि गरेका थियौँ। तर हाम्रो प्रक्रिया अहिले सङ्घीय व्यवस्थापनको विधि र अभ्यासबाट हेर्दाखेरि वन मन्त्रालयले प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयसँग पत्राचार गर्नु पर्यो भने, सम्पर्क गर्नु पर्यो भने हाम्रो अभ्यास, हाम्रो विधिको हिसाबले वन तथा वातावरण मन्त्रालय मन्त्री परिषदको कार्यालयमा पत्राचार गर्छ, पत्र लेख्छ। वन तथा मन्त्री परिषद कार्यालयबाट मुख्यमन्त्रीको कार्यालयमा पत्र पुग्छ, मुख्यमन्त्रीको कार्यालयबाट सम्बन्धित उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयमा हामीले पत्राचार गर्नुपर्ने हाम्रो अभ्यास र हाम्रो व्यवस्था छ। त्यसकारणले सङ्घीय व्यवस्थापनको यो सबै कुरालाई हामीले ध्यान दिएर हाम्रो क्षेत्राधिकारभित्र नीतिगत विषयहरू वन तथा वातावरण मन्त्रालयले आवश्यक रिभ्यूको निम्ति पनि छलफल गरिराखेको छ। अहिले मैले यसको सैद्धान्तिक पक्षको बारेमा, यसको अभ्यास र यसको इम्प्लिमेन्टेसनको बारेमा र अहिले हाम्रो सङ्घीय व्यवस्थापनको पद्धतिको बारेमा मैले 3टा कुरा यस विषयमा राख्ने कोसिस गरेँ र यस प्रसङ्गमा म अब अन्तमा के मात्रै अब यसमा म थप के कुरा पनि राखौँ भने 9 वर्ष अघि व्यवस्थापन सुरु गरेका वनमा औसत 5 मिटर, अघि मैले 7 वर्ष भनेको थिएँ, 9 वर्ष रहेछ, माफ गर्नु होला, 9 वर्ष अगाडिको 5 मिटरभन्दा अग्ला बिरुवाहरू प्राकृतिक रूपमा तयार भइसकेको अवस्था छ। 2000 र अब यो कुरामा सैद्धान्तिक रूपमा सिद्धान्त त यो विषय रहँदै पनि अब मान्यज्यूहरूले भने जस्तै जनताको कतिपय हिस्सामा पनि यो कुरा रहेको छ। होइन, वनहरू एकैसाथ धेरै वनहरू प्लटमा काटिए अनि त्यसपछि यो फेरि रिजेनेरेसन हुन्छ कि हुँदैन, कतै मरुभूमिकरण हुने हो कि, अथवा यो कटानको विषयमा यसको फेयरनेस र सुशासनको पार्टमा ध्यान दिएको छ कि छैन, लगायतका यावत जिज्ञासाहरू, प्रश्नहरू पनि छन् जसलाई हामीले सकारात्मक ढङ्गले नै लगेका छौँ। यो विषयलाई मैले अघि पनि भने यसको सिद्धान्त र नीतिको पार्ट एउटा मैले अघि व्याख्या गरेँ जस्तो हुँदै पनि यसको इम्प्लिमेन्टेसनको विषयमा यी सबै जति उठिराखेका सवालहरू छन्, यी सवालहरूलाई यथोचित ढङ्गले ध्यान दिने र त्यसको निम्ति आवश्यक सरकारवाला सबैसँग समन्वय गर्ने म यहाँ विश्वास दिलाउन चाहन्छु। यो नेपाल सरकारको पनि यो विषयमा ध्यान गएको छ, प्राथमिकताको विषय हो। वन तथा वातावरण मन्त्रालयको पनि ध्यान गएको छ र सबैसँग म यो विश्वास पनि दिलाउन चाहन्छु। अब त्यसपछि राष्ट्रपति चुरे संरक्षण कार्यक्रमसँग सम्बन्धित केही विषयहरू, यसैसँग के वन उद्यमसँग सम्बन्धित विषयहरू, समृद्धिको लागि वनसँग सम्बन्धित विषयहरूमा पनि केही कुराहरू उठेका थिए। जरुर मैले अघि भनिसकेँ, प्रदेशभित्रको वनको व्यवस्थापनको जिम्मेवारी प्रदेशको एकल अधिकारको सूचीमा भएको कारणले धेरै कामहरू वृक्षारोपणदेखि लिएर यी यावत सबै कामहरू हामीले प्रदेश मार्फत गर्नुपर्ने खालको अवस्था त छँदैछ, प्रदेशसँग अपेक्षा गर्नुपर्ने खालको अवस्था छँदैछ। तथापि यो कुरालाई एक्सेलरेट गर्न सकियोस्, अलिकति कम्तीमा पनि प्रेरित गर्न सकियोस्, प्रदेशहरूलाई पनि थप प्रेरित गर्न सकियोस् उद्यमको विकासको निम्ति, प्रदेशहरूसँग पनि कतिपय अवस्थामा सहकार्य गर्ने, कतिपय अवस्थामा प्रेरित गर्ने उद्देश्यले वन उद्यमसँग सम्बन्धित कार्यक्रमहरूलाई, समृद्धिको लागि वन कार्यक्रमहरूलाई हामीले सङ्घको कार्ययोजनामा पनि कार्यक्रममा पनि समावेश गर्ने गरिराखेका छौँ। कम्ती अलिकति गाइडलाइन पनि होस् भन्ने हिसाबले यो सबै हिसाबले हामीसँग बजेटका केही सीमाहरू अवश्य छन्, क्षेत्राधिकारका सीमाहरू अवश्य छन्, हामीसँग संरचनाका सीमाहरू हामीसँग अवश्य छन्। मैले अघि भनिसकेँ, क्षेत्रीय वन निर्देशनालयहरूदेखि लिएर तालिम केन्द्रहरूदेखि लिएर डिभिजनल वन कार्यालयहरू, सब डिभिजनल वन कार्यालयहरू सबै चाहिँ प्रदेश मातहतमा गइसकेको अवस्थामा, प्रदेशमा समायोजित भइसकेको अवस्थामा हामीसँग यी यावत सीमाहरू छन्। तथापि प्रेरित गर्ने उद्देश्यले, गाइडलाइन गर्ने उद्देश्यले र कम्तीमा एउटा छलफल र बहस तयार हुँदै जाओस् भन्ने हिसाबले यी सबै क्षेत्रमा हामीले केही न केही बजेटहरू विनियोजन गर्ने गरेका छौँ। अक्सर ती सिम्बोलिक टाइपका छन्, अपेक्षित जरुर छैनन्, आवश्यकतासँग मेल गर्ने खालको यहीँबाट मात्र त्यो सम्भव पनि थिएन र ती छैनन्। म यो विनम्रतापूर्वक पनि राख्न चाहन्छु यहाँ। अब त्यसरी तै पनि हामीले यो समृद्धिको लागि वन कार्यक्रम, अहिले समृद्धिको लागि वन कार्यक्रम अन्तर्गत दिगो तथा वैज्ञानिक वन व्यवस्थापन
त्यसपछि गएर जडीबुटी विकास कार्यक्रम, कृषि वन कार्यक्रम, त्यस अतिरिक्त गैर काष्ठ वन पैदावार तथा वृक्षारोपणको कार्यक्रम, प्रकृतिमा आधारित पर्यटनको कार्यक्रम लगायत वन पैदावारमा आधारित उद्योगहरूको स्थापना, साना, लघु, साना र मझौला प्रकृतिका उद्योगहरूको स्थापनाको समग्र कार्यक्रमको योगलाई हामीले समृद्धिको लागि वन कार्यक्रम भनेर भनेका छौँ। यसले कम्तीमा पनि मुलुकको समृद्धिमा केही न केही योगदान पुर्याउन सक्छ भन्ने हाम्रो विश्वास छ। तर बजेट कन्स्टेन्ट यहाँहरूले बुझ्नुभएकै छ, एउटा कोरोना प्रभावले सबैलाई चाहिँ प्रभाव पारेकै छ। तथापि फेरि यो उद्यम विकासको क्षेत्रमा वन मन्त्रालयले कम प्राथमिकता पाउने कुरा पनि त्यतिकै छँदैछ। त्यसकारण बजेटका सीमाहरूको बिचमा हामीले यो समृद्धिका लागि वनका कार्यक्रमहरूलाई अपेक्षित रूपमा र हामीले सोचेअनुसार पनि व्यवस्थापन गर्न सकेका छैनौँ। बजेट सीमाको कारणले त्यो केही सीमित पनि हुन गएका छन्। तथापि यसले एउटा महत्त्वपूर्ण अध्यायको थालनी गर्नेछ समृद्धिका लागि वनले भन्ने हामीले विश्वास लिएका छौँ। यो समग्र कार्यक्रमको लागि दिगो वैज्ञानिक वन व्यवस्थापन, जडीबुटी विकासको कार्यक्रमदेखि लिएर कृषि वनको कार्यक्रम, प्रकृतिमा आधारित पर्यटनको कार्यक्रमहरू र वन पैदावारमा आधारित उद्यमहरूको विकास अनि वृक्षारोपण लगायतका विषयहरूको निम्ति यो एउटा महत्त्वपूर्ण अध्यायको थालनी हुने हामीले विश्वास लिएका छौँ र त्यो प्रकारका कार्यक्रमहरू भएका छन्। अब जहाँसम्म राष्ट्रपति चुरे संरक्षण कार्यक्रमको प्रसङ्गमा यहाँ मान्यज्यूहरूले अलिकति कार्यक्रमहरू फितलो हुँदै गयो भन्ने छ। यसमा एउटा क्रक्स छ, म विनम्रतापूर्वक राख्न चाहन्छु। केही वर्ष एउटा सच्चाइ हो, अलिकति बजेट घटेको छ, बजेटको सीमा घटेको छ। यो अहिले समग्र यो महामारीको प्रभाव हो भन्ने कुरा हामी सबैले बुझेकै नै छौँ। मैले दोस्रो राष्ट्रपति चुरे संरक्षण कार्यक्रमको सन्दर्भमा मैले राख्नुपर्ने एउटा कुरा आवश्यक ठानेको के भने, विगत 2-3 वर्ष अगाडिसम्म जे जति बजेटको विनियोजन हुन्थ्यो त्यसको 80% डाउनस्ट्रिममा खर्च हुने गर्दथ्यो। डाउनस्ट्रिम जहाँ सूर्यको समस्याले उत्पन्न गरेका परिणामहरू हुन्थे, त्यो परिणामको व्यवस्थापनको लागि 80% जस्तो बजेटको व्यवस्थापन र खर्च हुने गरिराखेको थियो। तर विगत 2 वर्षदेखि हामीले यो मान्यतामा अलिकति चेन्ज ल्याएका छौँ। सूर्यको अपस्ट्रिमलाई नै समस्या समाधान नगरिकन, सूर्यको संरक्षणको कार्यक्रम अपस्ट्रिममा नगरिकन, सूर्य पहाडलाई नै बलियो बनाउने र त्यसलाई व्यवस्थित गर्ने काम नगरिकन समस्याको शिकार त डाउनस्ट्रिम त सधैँभरि भइरहने भयो। हामीले डाउनस्ट्रिमलाई मात्र एड्रेस गरेर त सूर्यको समस्याको समाधान दीर्घकालीन हुँदैन, वैज्ञानिक अर्थमा हुँदैन भन्ने कुरा गरेपछि हामीले त्यसको खर्चको बजेटको अलि उल्लेख्य हिस्सालाई अपस्ट्रिममा चाहिँ व्यवस्थापनको लागि खर्च गर्ने। त्यहाँ अब त्यसको निम्ति हामी त्यो व्यवस्था गऱ्यौँ। उपल्लो तटीय क्षेत्रमा वन संरक्षण र व्यवस्थापन, वृक्षारोपण, पहिरो नियन्त्रण, संरक्षण पोखरी निर्माण, भल्नरेबल खालका जोखिमपूर्ण बस्तीहरूको व्यवस्थापन लगायतका विषयहरू अपस्ट्रिमको चुरे व्यवस्थापनका कार्यक्रमहरूमा समावेश गरिएको छ। बजेटको एउटा उल्लेख्य हिस्सा अपस्ट्रिममा खर्च गर्नुपर्ने अवस्थाले अब डाउनस्ट्रिमका कार्यक्रमहरू अलिकति घटेको जस्तो महसुस हुनु र डाउनस्ट्रिमको कार्यक्रमहरू गर्दाखेरि यो सूर्यको व्यवस्थापनको कारण प्रभावकारिता नै घट्यो कि भन्ने चिन्ता जाहेर हुनु यस अर्थमा त मैले स्वाभाविक देख्छु। तर यसले समग्रमा दीर्घकालीन रूपमा सूर्यको संरक्षणलाई अझ यसले प्रभावकारी बनाउनेछ, अझ व्यवस्थित बनाउनेछ र यसले डाउनस्ट्रिमले बेहोर्नु परेको जोखिमको मात्रा छ त्यसलाई घटाउनेछ भन्ने हाम्रो विश्वास छ। त्यस अतिरिक्त फेरि हामीले डाउनस्ट्रिममा पनि तल्लो तटीय क्षेत्रमा पनि केही कार्यक्रमहरू सञ्चालन गरिराखेका छौँ, जस अन्तर्गत तल्लो तटीय क्षेत्रमा जल पुनर्भरण, पोखरी तथा ताल तलैया संरक्षण र व्यवस्थापन, फलफुल र बाँस रोपण, कृषि वन कार्यक्रम सञ्चालन रहेका छन्। चुरे क्षेत्र भएर बग्ने तराई मधेसका नदीका किनारामा 23 किलोमिटरमा स्थिरीकरण व्यवस्थापन अन्तर्गत तटबन्ध, स्पर डाइक आदि संरचनासहित बायो इन्जिनियरिङ प्रविधि अपनाई संरक्षण गर्ने कार्यक्रम रहेको छ। अघिल्लो वर्ष हामीले 29 वटा नदी प्रणालीलाई व्यवस्थापनको कार्यक्रम राखेका थियौँ भने यस वर्ष हामीले 45 वटा नदीमा अब चुरे भएर बग्ने 45 वटा नदीको व्यवस्थापन कार्यक्रम हामीले थप राखेका छौँ र केही नदी प्रणालीहरू थप गरिएको छ। अब तेस्रो कुरा राष्ट्रिय निकुञ्ज तथा संरक्षण क्षेत्रसँग सम्बन्धित केही विषयहरू थिए। कतिपय मान्यज्यूहरूले संरक्षण क्षेत्रको विस्तारको बारेमा अलिकति केही कुराहरू उठाउनु भएको थियो। डडेलधुरा लगायतका केही संरक्षण क्षेत्रहरू हो, निश्चय नै यो जैविक विविधताको व्यवस्थापनको क्षेत्रमा काम गर्ने थुप्रै साथीहरूले गम्भीरतापूर्वक नेपालमा कुरा उठाउने गरिराख्नु भएको छ। त्यो विषय भनेको हिमाली क्षेत्रमा पनि हिमाली राष्ट्रिय निकुञ्जहरू मार्फत जैविक विविधताको व्यवस्थापनको कुरा भइराखेको छ। तराईमा अब कोशी टप्पूदेखि पर्सा राष्ट्रिय निकुञ्ज, चितवन, बाँके, बर्दिया, शुक्लाफाटा लगायतको तराईमा पनि राष्ट्रिय निकुञ्जहरूको व्यवस्थापन छ र जहाँ जैविक विविधताको व्यवस्थापन गरिएको छ। तर मध्य पहाडी श्रृङ्खलामा महाभारत श्रृङ्खलाको जैविक विविधताको व्यवस्थापनको प्रश्नमा
अलि नयाँ ढङ्गले सोच्नुपर्ने आवश्यकताको बारेमा धेरै तहबाट कुरा उठ्ने गरिराखेको छ र विज्ञहरूले पनि यो विषयमा बराबर प्रश्नहरू उठाउने गरिराख्नु भएको छ। हिजो कि मान्यज्यूहरूले पनि यहाँ कुरा उठाउनु भएको छ। अरू बेलामा पनि पूर्वको टिएमजेमा पनि यो विषयमा बहस छलफल हुने गर्दथ्यो, जलजलाको विषय छलफलको विषय गरिरहेको छ। अरू कर्णालीतिर पनि यी विषयहरूमा छलफल चलिराखेका छन्। स्वयं समुदाय यो विषयमा माग गर्न आइराखेको छ, समुदायले माग गरिराखेको छ, जनप्रतिनिधिज्यूहरूले माग गरिराख्नु भएको छ, लगायतका यी विषयहरू छन्। त यो सबै कुरालाई हामीले ध्यान दिएर, समुदायका भावनाहरूलाई समेत पनि ध्यान दिएर, यहाँ जनप्रतिनिधिज्यूहरूले मान्यज्यूहरूले उठाइराखेका विषयहरूलाई पनि को भावनालाई पनि ध्यान दिएर, अन्य मध्य पहाडी रेन्जमा र माओवादी श्रृङ्खलाको जैविक विविधताको संरक्षण गर्नुपर्ने विषयमा विज्ञहरूले, विशेषज्ञहरूले उठाइराखेका सवालहरूलाई समेत ध्यान दिएर, जहाँ समुदायको पहुँच पुग्दैन, जहाँ सरकारी संयन्त्रको अहिलेको एक्जिस्टिङ सरकारी संयन्त्रको, राज्य संयन्त्रको ध्यान पुग्न सकिराखेको छैन र त्यस्ता ठाउँहरूमा जुन ठाउँमा जैविक विविधताहरूको लस हुँदै जाने, नोक्सान हुँदै जाने सम्भावनाहरू देखिराखेका छन्, चोरी निकासीहरू बढ्दो हुने सम्भावनाहरू देखिराखेका छन्। यी सबै विषयहरूलाई ध्यान दिएर यो विषयमा हामी सकारात्मक ढङ्गले एउटा छलफल अगाडि बढाउनेछौँ र बढाइराखेका छौँ र यो विषयमा हामी उपयुक्त ढङ्गले एउटा निष्कर्षमा पुग्ने म विश्वास यहाँहरूलाई दिलाउन चाहन्छु। जहाँसम्म राष्ट्रिय निकुञ्जको अर्को पार्ट छ वन्यजन्तु, त्यस अतिरिक्त अब राष्ट्रिय निकुञ्ज आरक्ष्य संरक्षण क्षेत्रमा नेपालमा 12वटा राष्ट्रिय निकुञ्ज, एउटा वन्यजन्तु आरक्ष्य, एउटा शिकार आरक्ष्य र 6वटा संरक्षण क्षेत्र गरी 20वटा संरक्षण क्षेत्रहरू स्थापना भई व्यवस्थापन गरिएको छ। नेपालमा भित्रिने विदेशी पर्यटकहरूमध्ये झन्डै 60% संरक्षित क्षेत्रहरू भ्रमण गर्ने गरेको पाइएको छ। यसर्थ नेपालका संरक्षित क्षेत्रहरू जैविक विविधता र पारिस्थितिकीय प्रणालीको संरक्षणका लागि मात्र नभई प्रकृतिमा आधारित पर्यटन, आय आर्जन र रोजगारीको स्रोतको रूपमा समेत रहेका छन्। यस सन्दर्भमा अन्नपूर्ण संरक्षण क्षेत्र लगायत संरक्षण क्षेत्रहरूमा प्रदेश, स्थानीय तह र स्थानीय समुदाय समेतको सहकारीमा व्यवस्थापन गर्ने कार्यक्रमको बारेमा मोडालिटी निर्माणको क्रम अगाडि बढिरहेको छ। यहाँ म एउटा कुरा विनम्रतापूर्वक के आग्रह गर्न चाहन्छु भने 72 सालभन्दा अगाडि जति बेला हामी सङ्घीय प्रणालीमा गइसकेका थिएनौँ, त्यो बेलामा स्थानीय समुदाय र एनटिएनसीको बीचको व्यवस्थापनको सवाल मात्र थियो। तर हामी सङ्घीय प्रणालीमा गइसकेपछि प्रदेशले आफ्नो स्टेक खोजिराखेको छ, त्यहाँ प्रदेशले आफ्नो चाहिँ त्यहाँ सहभागिता कहाँनिर हो भनेर खोजिराखेको छ, स्थानीय तहले आफ्नो सहभागिता कहाँनिर हो भनेर खोजिराखेको स्थिति भएको कारणले हामीले 72 भन्दा अगाडि बनाइएका धारणाहरूमा मात्रै समातेर अगाडि बढ्न सक्ने स्थिति रहेको छैन। त्यसको निम्ति अब हामीले प्रदेशको भूमिकालाई, स्थानीय तहको भूमिकालाई, कम्युनिटीको भूमिकालाई र अब सङ्घीय स्तरमा रहेका सङ्घ संस्थाहरूको भूमिकालाई एकीकृत गरेर कसरी लाने भन्ने बारेमा एउटा कार्यदल निर्माण गरेर काम अगाडि बढिराखेको कारणले यो छिट्टै यो एउटा निष्कर्षमा पुग्नेछ भन्ने विश्वास म मान्यज्यूहरूलाई दिलाउन चाहन्छु। यो सन्दर्भमा उठेको प्रसङ्गमा अब जहाँसम्म शुक्लाफाटा राष्ट्रिय निकुञ्ज र कृष्णसार क्षेत्रसँगको सम्बन्धित त्यहाँको बस्ती व्यवस्थापनको कुरा थियो। अब यो बस्ती व्यवस्थापनको विषयमा सरकारहरूसँग पर्याप्त छलफल भएको छ। कृष्णसार यहाँ मान्यज्यू त्यो बेला सायद उहाँको व्यस्तताको कारणले उपस्थित हुन सक्नु भएन होला, बर्दियाको प्रसङ्गमा कुरा उठाउने मान्यज्यू। त्यति बेला कृष्णसारसँग सम्बन्धित सबै बस्तीका प्रतिनिधिहरू, त्यसपछि गएर त्यहाँको कृष्णसार संरक्षण क्षेत्रसँग सम्बन्धित सबै, त्यसपछि त्यहाँका सर्वपक्षीय सबै सरकारवालाहरू समेत आएर भूमि व्यवस्था मन्त्रीजी र म स्वयं बसेर एउटा संयुक्त हामी छलफल गरेका थियौँ र त्यो कृष्णसारको समस्यालाई भूमि ऐन अन्तर्गत बन्ने, अब भूमि सम्बन्धी व्यवस्था गर्न बनेको आयोग मार्फत यो विषयको समाधान गर्नु उपयुक्त हुनेछ भन्ने निष्कर्षमा उहाँहरू सबै पुग्नुभएको थियो। त्यो छलफलबाट हामी सबै त्यो निष्कर्षमा पुगेका थियौँ र अब त्यो प्रक्रिया अगाडि बढिसकेको कारणले त्यो बाटोबाट यो समस्याको समाधान हुने कुरा म विनम्रतापूर्वक यहाँ राख्न चाहन्छु। सरकारवालाहरू यो विषयमा ल यो बाटोबाट अगाडि बढ्ने भनेर त्यो छलफलबाट उठेको अवस्थामा यहाँ विनम्रतापूर्वक दोहोऱ्याउन चाहन्छु। ठिक यसै गरी हामीले कञ्चनपुरको बारेमा पनि अलिकति त्यो जटिल प्रकृतिकै व्यवस्था थियो, त्यहाँ अवस्था थियो। 28 देखि 29वटा कार्यदलहरू बनेछन्। त्यहाँ एउटा कार्यदलले ल्याउँछ, त्यहाँ व्यवस्थापन गर्नुपर्ने मान्छेको सङ्ख्या 2900, अर्को कार्यदलले ल्याउँछ 2400, अर्को कार्यदलले ल्याउँछ 1500। अब त्यो कुन 100को सङ्ख्या हो भन्ने कुरा आफैमा एउटा यो निष्कर्षमा पुग्नुपर्ने विषय त छँदैछ। प्रत्येक कार्यदलले अलग अलग रिपोर्टहरू ल्याइराखेका छन्। तर पनि यो सबै विषयलाई पनि हेरेर त्यहाँको विषयलाई पनि हामीले छलफल गरेर जति बेला भूमि व्यवस्था मन्त्रीज्यू, खानेपानी मन्त्रीज्यू, म समेत कञ्चनपुर त्यही ठाउँमा गएर एउटै साझा कुरा हामीले भनेका थियौँ, नेपाल सरकार तपाईँहरूको यो भूमि सम्बन्धी समस्या समाधान गर्नको लागि संवेदनशील छ, जिम्मेवार छ। त्यसको लागि भूमि ऐन संशोधन पनि भएको छ,
संशोधित भूमि ऐनको व्यवस्था अनुसार भूमि आयोग बन्नेछ। त्यो भूमि आयोगबाट यी विषयहरूको समस्या समाधान हुनेछ भन्ने बारेमा कञ्चनपुरको कार्यक्रममा पनि हामीले साझा रूपमा एउटै शब्दमा यही कुरा भनेका थियौँ। यो प्रक्रिया पनि अगाडि बढिसकेको छ। त्यसकारण विषयलाई अर्कोतिर नतन्काउनको लागि म मान्यज्यूहरूलाई आग्रह गर्दछु। यो सस्तो राजनीति गर्ने विषय होइन नि, जिम्मेवारीपूर्वक समस्याको समाधान गर्ने विषयहरू हुन्। त्यो जिम्मेवारीपूर्ण ढङ्गले समाधान गर्ने प्रक्रियामा विषय अगाडि बढिसकेको कारणले बरु त्यहाँ सहयोग गर्नको लागि म सरकारवाला सबैसँग विनम्रतापूर्वक आग्रह गर्दछु। मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापनको सन्दर्भमा यहाँ विशेषतः झापा, पर्सा र बर्दियाको बारेमा कुरा उठेको थियो। झापा, बर्दिया र पर्साको बारेमा मैले पर्सासँग सम्बन्धित मान्यज्यूलाई त अनौपचारिक रूपमा पनि भनिसकेँ। त्यो किताब एकपल्ट पढिदिएको भए सायद समाधान त्यही थियो। अब किताबमा लेखेरै फेरि व्यवहारमा लागू हुने भयो हुनाले त्यहाँ लेखिएको छ र त्यो समाधान हुन्छ भन्ने विश्वासमा त्यहाँ दिलाउन चाहन्छु। पर्सासँग सम्बन्धित विषयमा अलिकति अर्को विषय थियो, त्यो थारू भएको कारणले नभएको कि भन्ने कुरा त यो त चाहिँ अलि धेरै नै हुन्छ, यो अन्यायपूर्ण हुन्छ यो कुरा। किनकि हाम्रा सबै व्यवस्थापनसँग सम्बन्धित स्टेक होल्डर भनेको थारू समुदाय हो। हामीले बर्दियामा काम गर्ने थारू समुदायको निम्ति हो, चितवनमा काम गर्ने पनि थारू समुदायको लागि छ, पर्सामा पनि छ, कञ्चनपुरमा पनि छ। त्यस कारणले अब यो हाम्रो महत्त्वपूर्ण स्टेक होल्डर थारू समुदाय नै भएको कारणले अब त्यो प्रकारको सोचको हामी कल्पना गर्न सक्दैनौँ। जुन रूपमा थारू समुदाय भएको कारणले यो काम नभएको कि भन्ने टाइपले जो कुरा उठेको थियो, अब यो हाम्रो कल्पनाभन्दा धेरै बाहिरको कुरा हो। यो विषयमा हामी सोच्न सक्दैनौँ र यो सच्चाइ पनि होइन। अब जहाँसम्म अन्य मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापनका सन्दर्भमा संरक्षित क्षेत्रहरू प्रभावकारी व्यवस्थापनबाट वन्यजन्तुको सङ्ख्यामा वृद्धि भएको तथा पर्यावरणमा वृद्धि भई स्थानीय तथा राष्ट्रिय आय स्रोतमा वृद्धि भएको छ। वन्यजन्तुको सङ्ख्यामा वृद्धिसँगै विभिन्न स्थानमा मानव वन्यजन्तु द्वन्द्वका घटनाहरू भइरहेका छन्। द्वन्द्व न्यूनीकरणका लागि वन्यजन्तुको वासस्थान सुधार, मध्यवर्ती क्षेत्र व्यवस्थापन कार्यक्रम तथा तारबार, सौर्य तारबार र राहतको व्यवस्था समेत गरिएको छ। अब आर्थिक वर्ष 75-76 हामीले 110 किलोमिटर विद्युतीय तारबार गरिएको छ। चालु अबमा झापामा हात्तीको आगमनबाट हुने क्षति न्यूनीकरण गर्न सौर्य तारबारका लागि 2 पटक सूचना प्रकाशित गर्नुपर्दा लकडाउन सुरु भएकोले बजेट समर्पण गर्नु परेको अवस्था हो। अब 77-78 झापा, बारा र पर्सामा सौर्य तारबार र पर्सा, चितवन, बाँके, बर्दिया, शुक्लाफाँटा, शिवपुरी, नागार्जुन राष्ट्रिय निकुञ्ज वरिपरि विभिन्न भागमा मेष जाली सहितको तारबारको कार्यक्रम राखिएको छ। बर्दियामा पनि यो व्यवस्था गरिएको छ। साथै संरक्षित क्षेत्र कार्यालय मार्फत घाइते तथा पीडितलाई राहत निर्देशिका बमोजिमको राहत रकम तत्काल उपलब्ध गराउँदै आइएको छ। अब मैले यो विषयमा चितवन, लाङटाङ, सेफोक्सन र राष्ट्रिय निकुञ्ज तथा कञ्चनजङ्घामा संरक्षण क्षेत्रमा वन्यजन्तुबाट हुने क्षतिका लागि बिमाको परीक्षण कार्यक्रम सुरु गरिएको छ यस वर्षदेखि। जडीबुटीको सन्दर्भमा जडीबुटीको उत्पादन प्रशोधन बजारीकरण र निर्यातका लागि जडीबुटीको पकेट क्षेत्र निर्धारण, खेती विस्तार, कृषकहरूलाई तालिम प्रशोधनका लागि अनुदान तथा विदेश निर्यातका लागि प्रमाणीकरण र सिफारिसको व्यवस्था गरिएको छ। अब 77-78 कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा जडीबुटी विकास विशेष कार्यक्रम सञ्चालन गर्नुका साथै बाँकी प्रदेशमा समेत पकेट क्षेत्र निर्धारण गरी क्रमशः देशैभरि विस्तार गर्दै लगिनेछ। निजी क्षेत्रलाई समेत प्रदर्शन र उत्प्रेरणा हुने गरी जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडलाई स्वचालित यन्त्रसहित उच्च प्रविधियुक्त बनाउने कार्यक्रम रहेको छ। किसानहरूले उत्पादन गरेका जडीबुटीहरू कम्पनी मार्फत खरिद गर्ने सुनिश्चितता समेत गरिने व्यवस्था गरिएको छ। र अहिले यहाँ यो उद्यम विकासको लागि जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी र नेपाल वन निगमद्वारा सञ्चालन गरिने वन पैदावारमा आधारित उद्योगहरूको स्थापना र सञ्चालनको विषय यो किताबमा समावेश नभएको कारणले अब अलि फरक ढङ्गले पनि ती व्यवस्थापनहरूको बारेमा पनि सोचिएको छ। उद्यमको बारेमा धेरै सोचिएन कि उद्योगहरूको बारेमा सोचिएन कि भन्ने चिन्तालाई हामीले जडीबुटी उत्पादन कम्पनी तथा प्रशोधन कम्पनी र नेपाल वन निगम मार्फत हामीले समाधान गर्ने कोसिस गरेका छौँ। त्यो कार्यक्रम मार्फत आउने नै छ। वातावरण तथा जलवायु परिवर्तनसँग सम्बन्धित विषयमा काठमाडौँको वायु प्रदूषण नियन्त्रण कार्ययोजना नेपाल सरकारबाट स्वीकृत भई कार्यान्वयनको थालनी गरिएको छ। वातावरण विज्ञान, वन विज्ञान र वनस्पति शास्त्रमा शोध कार्य अनुदानका लागि शोधार्थी छनौट गर्दा समावेशितालाई अवश्य नै ध्यान दिइनेछ। रौतहटदेखि कञ्चनपुरसम्मका तराईका जिल्लाहरूमा परीक्षणका रूपमा सुरु गरिएको रेड प्लस अर्थात् वनमा आधारित कार्बन व्यापार कार्यक्रमलाई क्रमशः देशव्यापी रूपमा विस्तार गर्दै लगिने कार्यक्रम छ र अहिले तर्जुमा पनि यो कार्यक्रम अहिले समावेश गरिएको छ। कार्बन व्यापारबाट प्राप्त लाभलाई न्यायोचित रूपमा वितरण गर्न लाभ वितरण योजना समेत तयार भइसकेको छ। अन्तर्राष्ट्रिय जलवायु वितरण प्रविधिमा नेपालको पहुँच पुर्याउन र लाभ लिन हरित जलवायु कोष, जलवायु लगानी कोष र अन्तर्राष्ट्रिय सुविधाहरू अन्तर्गत परियोजना सञ्चालन गर्ने कार्यक्रमहरू समेत रहेका छन्। जलवायु परिवर्तन अनुकूलनका लागि 7 प्रदेशमा जलवायु परिवर्तन नमुना कार्यक्रमहरू आर्थिक वर्ष 2077-78 देखि परीक्षण सुरु गरी क्रमशः देशव्यापी बनाउँदै लगिने सोचिएको छ। र अहिले यहाँ अलिकति अर्को पनि प्रश्न उठेको थियो, जडीबुटी र जलवायु परिवर्तनसँग सम्बन्धित कार्यक्रमहरूमा देशभरिमा क्षेत्रव्यापी सन्तुलन भएन कि भन्ने पनि उठेको थियो। म विनम्रतापूर्वक के आग्रह गर्न चाहन्छु भने
2010मा एउटा एसेसमेन्ट भएको रहेछ भल्नरेबिलिटीको जोखिमको बारेमा नेपालमा जलवायु परिवर्तनको दृष्टिले जोखिमयुक्त क्षेत्रहरूको एउटा एसेसमेन्ट भएको रहेछ 2010को एसेसमेन्ट अनुसार तत्कालीन मध्यपश्चिम क्षेत्र र सुदूरपश्चिम क्षेत्र सबैभन्दा बढी भल्नरेबल छन् भन्ने निष्कर्षका आधारमा पहिलो चरणमा जलवायु परिवर्तनसँग सम्बन्धित प्रोजेक्टहरू त्यो दुईटा क्षेत्रमा अलि बढी केन्द्रित भएको अवस्था साँचो हो। तर अहिले हामी फेरि त्यसलाई रिएसेसमेन्ट गर्न गइराखेका छौँ। यो वर्ष हामी रिएसेसमेन्टमा गरिराखेका छौँ। त्यति मात्र होइन, फेरि यो बिचमा हामीले देशभरि सन्तुलन कायम गर्नका लागि अरू कार्यक्रमहरू सुरु गरिसकेका छौँ। जस्तो जिसिएफद्वारा सञ्चालित चुरे रेजिलियन्सको कार्यक्रम अहिले प्रदेश नम्बर 2 र प्रदेश नम्बर 1 का तराईका जिल्लाहरूमा सञ्चालन हुनेछ। हामी अहिले निकट भविष्यमा नै नदी गण्डकी बेसिन जलाधार कार्यक्रमहरू हामीले प्रदेश नम्बर 4मा र 3मा हामी सञ्चालन गर्न गइराखेका छौँ। केही सुखाग्रस्त क्षेत्रहरूको व्यवस्थापन सम्बन्धी प्रदेश नम्बर 1 र 3 का पहाडी जिल्लाहरूमा सञ्चालन गर्ने कार्यक्रम निकट भविष्यमा नै सुरु हुँदैछ। यस दृष्टिले हेर्दाखेरि अब जलवायु परिवर्तनसँग सम्बन्धित कार्यक्रमहरूलाई पनि हामीले देशव्यापी रूपमा सन्तुलित ढङ्गले अगाडि बढाउने कार्यक्रम राखेका छौँ भने मैले अघि भनिसकेँ जडीबुटी कार्यक्रमसँग पनि अब कर्णाली प्रदेश र पश्चिम प्रदेशसँग अहिले वन तथा वातावरण मन्त्रालय अन्तर्गतको वनस्पति विभागसँग कुन जिल्लामा 10वटा मानौँ कर्णाली प्रदेश र सुदूरपश्चिमका सबै जिल्लाहरूकोमा मुख्य 10वटा प्रजाति के पाइन्छ एउटा जिल्लामा, मुख्य 3वटा के पाइन्छ र प्रमुख 1 के हो भन्ने कुराको अध्ययन भएको छ। त्यो अध्ययनको आधारमा त्यो दुवै प्रदेशका सबै जिल्लाहरूमा के पाइन्छ भन्ने कुराको अध्ययनको आधारमा जडीबुटीको खेती विस्तार भण्डारण प्रशोधन र त्यसको म्यानुफ्याक्चरिङको एउटा भ्यालु चेनमा काम गर्ने कुरा त्यहाँ सुरु गरिएको छ भने यो वर्ष हामीले बाँकी अरू सम्पूर्ण प्रदेशहरूमा पनि यो अध्ययनको कामलाई चाहिँ सम्पन्न गर्ने सबै प्रदेशहरूमा बाँकी सबै जिल्लाहरूमा र त्यो अध्ययन सँगसँगै सबै प्रदेशहरूमा प्रदेशसँग चाहिँ अहिले मिलेर जडीबुटी पकेटको कार्यक्रमहरू बाँकी सबै प्रदेशमा पनि सुरु गरेको कारणले अब यो असन्तुलन रहँदैन भन्ने कुरा पनि म यहाँ विनम्रतापूर्वक राख्न चाहन्छु। मैले अलि लामो गरी मान्यज्यूहरूका जिज्ञासा प्रश्नहरूलाई सम्बोधन गर्ने कोसिस गरेँ। धन्यवाद। माननीय सदस्यहरू, माननीय मन्त्रीज्यूको उक्त जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने माननीय सदस्यहरूको नाम प्राप्त हुन आएको छ। स्पष्टीकरण माग गर्न चाहनुहुने माननीय सदस्यहरूलाई 1 मिनटको समय निर्धारण भएको छ। सर्वप्रथम म माननीय श्री राजेन्द्र कुमार केसीलाई समय दिन्छु। मन्त्रीज्यू, यो वैज्ञानिक वन व्यवस्थापनको नाउँमा सिन्धुली लगायत सुदूरपश्चिममा व्यापक वन अतिक्रमण भयो, अनियमित भयो, फडानी भयो भनेर पार्लियामेन्टमा पनि कुरा उठ्यो। क्याबिनेटले पनि यसलाई रोक लगायो। मन्त्रीजीले के कारबाही गर्नुहुन्छ कृपया बताइदिनुहुन्छ कि वायु प्रदूषणको मुख्य कारण यातायात हो भन्ने कुरा हालै भएको देशमा लकडाउनले प्रमाणित गरेको छ। तर सरकार क्लिन इनर्जीलाई निरुत्साहतिर उद्धत छ। इलेक्ट्रिक भेहिकलमा अत्यधिक भन्सार लगाइएको छ। वातावरण मन्त्रीका दाताले कस्तो अनुभव गर्नुभएको छ कृपया बताइदिनुहुन्छ कि जडीबुटीलाई अब कृषि उपजको रूपमा स्थापित गर्नुपर्छ। विद्यमान प्राकृतिक अवस्थामा रहेको जडीबुटी ओभर हार्भेस्टिङका कारणले न्यून हुन पुगेको छ। मन्त्रीज्यू यसमा के सोच राख्नु भएको छ कृपया बताइदिनुहुन्छ कि। माननीय श्री राजेन्द्र प्रसाद लिङ्गदेन, समय 1 मिनट। सम्माननीय सभापति महोदय, मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु मैले छलफलको क्रममा उठाएको प्रश्नको जवाफ दिनुभएकोमा। र म फेरि पनि चाहिँ मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, यो मानव वन्यजन्तु द्वन्द्व भन्ने कुरा यति महत्त्वपूर्ण कुरा हो कि मान्छेको लागि एकछिन पनि महत्त्वपूर्ण हुन्छ। तर जेठ 15 गते बजेट आउने र अर्को जेठ 15 गतेमा पनि खर्च हुन नसक्ने र अनि पैसा फिर्ता हुने खालको कार्यक्रम मात्रै पर्यो भने त्यो अत्यन्तै पीडादायी हुन्छ। त्यसकारण यसपालि कार्यान्वयन होस् र बजेट पनि अपुग छ, अझै घटाउनु भएको छ भन्ने कुरा सुनिएको छ, त्यो नघटोस् भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। धन्यवाद। माननीय श्री प्रेम सुवाल। सभामुख महोदय मार्फत मन्त्रीजीसँग जिज्ञासा गर्न चाहन्छु। वैज्ञानिक वन व्यवस्थापनको नाममा मेचीदेखि महाकालीसम्म 56 लाख क्युबिक फिट काठ बराबरको फडानी भएको, फडानी काठको मूल्य 28 अर्बको भएको, यसमा मन्त्रालयका माथिदेखि तलसम्मको मिलिमत्व र वन तस्करीसँगको मिलिमत्व भएको सत्य हो या होइन? लकडाउनमा पनि खुला सिमानाबाट काठ तस्करी भइरहेको समाचार छ, यो सत्य हो कि होइन? भक्तपुर जिल्लाको खानेपानी स्रोतको रूपमा रहेको बागेश्वरी स्थित भङ्गेरी डाँडाको वन
खेल मैदान बनाउन भनी विनाश भइरहेको मन्त्रालयलाई जानकारी छ वा छैन? बनफडानी गरी खेल मैदान सडक आदि निर्माण हुँदा पनि मन्त्रालयले आफ्नो उपस्थिति किन देखाउन सकेन? महाराजगञ्ज प्रहरी प्रतिष्ठान स्थानान्तरण गरी काभ्रे पनौतीको जङ्गल विनाश गर्न लागेको सत्य हो या होइन? स्वच्छ वातावरणको निम्ति अब 2073-74 बजेट वक्तव्य अनुसार काठमाडौँ उपत्यकामा रहेका औद्योगिक क्षेत्रहरू स्थानान्तरण गर्ने काम किन भएन? हिमाल पहाडमा रज्जु मार्ग र तराईमा विद्युतीय रेल सञ्चालन नगरेसम्म स्वच्छ वातावरण कायम नहुने विज्ञहरूको मतबारे मन्त्रीज्यू। माननीय सदस्यहरू, अब म माननीय वन तथा वातावरण मन्त्री श्री शक्तिबहादुर बस्नेतज्यूलाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु। धन्यवाद सभा महोदय मार्फत फेरि मान्यज्यूहरूलाई धन्यवाद। म फेरि पनि वैज्ञानिक वन व्यवस्थापनबाटै सुरु गर्नुपर्ने भयो। मैले अघि पनि भने नीतिगत रूपमा वैज्ञानिक वन व्यवस्थापनसँग सम्बन्धित विषय यो वन राष्ट्रिय वन नीतिको बारेमा वन तथा वातावरण मन्त्रालयले काम गरिराखेको छ। प्रदेशभित्रको वनको बाँकी व्यवस्थापन प्रदेशले गर्दछ भन्ने कुरा मैले धेरै पहिले भनिसकेँ, धेरै पटक मैले दोहोऱ्याएर भनिसकेँ। एक, हाम्रो सम्पर्क र चेन अफ कमान्डको सम्बन्धको तरिका पनि मैले अघि भनिसकेँ। हामीले सम्पर्क गर्नुपर्ने स्थितिमा वन तथा वातावरण मन्त्रालय मन्त्री परिषद कार्यालय हुँदै मुख्यमन्त्रीको कार्यालयमा र मुख्यमन्त्री कार्यालय हुँदै त्यहाँ पुग्नुपर्ने हामीले पत्राचार गर्दा पनि यो प्रकारको सङ्घीय व्यवस्था र व्यवस्थापन र अभ्यास भएको कुरा पनि मैले यहाँ विनम्रतापूर्वक गरिसकेँ। अब यो विषयमा अनि त्यो वन व्यवस्थापनसँग सम्बन्धित विषयहरूमा सङ्घीय मन्त्रालयको पनि त्यहाँ सहभागिता छ कि छैन? व्यवस्थापनमै सहभागिता छैन, अब अरू कुरामा के सहभागिता? त्यसकारण या मान्यज्यूले जे विषयलाई आशंका गरिराख्नु भएको छ म त्यसलाई 100% गलत हो भन्न चाहन्छु र त्यसलाई खारेज गर्न चाहन्छु। यो कुरा रह्यो कुरा। अब फेरि दोस्रो अर्को एकजना मान्यज्यूले के कारवाही गर्नुहुन्छ भन्ने विषय उठाउनु भएको थियो। अब यो फेरि यही विषयसँग चाहिँ रिलेट गरेर आइरहेको छ, यसै विषयसँग रिलेटेड छ। त्यसकारण यो समग्र नेपालको प्राकृतिक स्रोतको व्यवस्थापनको निम्ति नेपाल सरकारले दिने चासो र सक्रियताको दृष्टिले हेर्दा नेपाल सरकारले पर्याप्त ध्यान दिएको छ र यसको उपयुक्त एउटा निष्कर्षमा पुग्छ, उपयुक्त ढङ्गले यसको छानबिन गर्छ र समस्याको समाधानको निम्ति पहल पनि गर्छ नेपाल सरकारले। बाँकी कुरा हामीले व्यवस्थापनका अन्य सरकारवाला निकायहरूसँग यो विषयमा अब यही प्राकृतिक स्रोत व्यवस्थापनसँग काम गर्ने मन्त्रालय हुनुको भएको नाताले पनि हामीले आवश्यक समन्वयको कामलाई अगाडि बढाउँछौँ। मैले यो विषयमा भन्नुपर्ने कुरा यति नै हुन्छ। त्यसकारण अनावश्यक किनकि हाम्रो सङ्घीय व्यवस्थापन के छ, हाम्रो अभ्यासहरू के छन्, यो कुरालाई ध्यान नदिइकन अनि त्यत्तिकै अब यो यहाँ पनि जोडिएको होला, त्यहाँ पनि जोडिएको होला, उहाँ पनि जोडिएको होला भन्ने विषयलाई यो रूपमा प्रस्तुत गर्नु उपयुक्त पनि हुँदैन, सही पनि हुँदैन, यो सही कुरा पनि होइन भन्ने कुरा म फेरि जोड दिएर यहाँ एकपटक दोहोऱ्याउन चाहन्छु। रह्यो छानबिनको कुरा, मैले अघि धेरै पटक पनि भनेको छु, इम्प्लिमेन्टेसनको क्रममा कहीँ कतै त्यस्ता समस्याहरू देखिएका छन् भने त्यसको उचित छानबिन हुनुपर्दछ, छानबिन गरिनुपर्दछ। त्यो छानबिनको प्रक्रियामा वन तथा वातावरण मन्त्रालयको तर्फबाट पुर्याउनु पर्ने सहयोग सम्पूर्ण रूपले त्यो सहयोग पुर्याउँछ र सम्पूर्ण रूपले त्यो प्रक्रियामा सहभागिता पनि जनाउँछ। म यति कुरा राख्न चाहे यो प्रसङ्गमा। त्यसपछि मेरो अब अर्को विषय, यो लकडाउनकै बेलामा यस्तो भइराखेको छ कि भन्ने कुराहरू यो सार्वजनिक पनि भइसकेको थियो एकपटक। वन तथा वातावरण मन्त्रालयले यही विषयमा लकडाउनको बेलामा केही गलत प्रवृत्तिहरूले टाउको उठाउने कोसिस गरिराखेको, अलिकति समस्याहरू सिर्जना हुन खोजिराखेको भन्ने कुरा जानकारीमा आएको छ। यस सम्बन्धी आवश्यक ध्यान दिनको लागि र यसलाई तदारुकताका साथ रोक्नको निम्ति भनेर वन तथा वातावरण मन्त्रालयले फेरि मैले अघि भने जस्तै मन्त्री परिषद कार्यालय हुँदै मुख्यमन्त्रीको कार्यालय हुँदै प्रदेशको मन्त्रालयहरूमा एउटा पत्राचार हामीले गरेका थियौँ। त्यो पत्र पनि वन तथा वातावरण मन्त्रालयको यो चाहिँ प्रदेशको एकल अधिकार सूचीमा रहेका विषयहरूमा वन तथा वातावरण मन्त्रालयको जुरिस्डिक्सनको विषय हो कि होइन यो भन्ने प्रश्नहरू पनि त्यहाँ त्यति बेला छलफलमा आएका थिए, जो सार्वजनिक छलफलमा पनि थियो। त्यो सार्वजनिक छलफलमा हुँदाहुँदै पनि फेरि हामीले यो हुनसक्छ है, यो सार्वजनिक छलफलको विषय हुनसक्छ भन्ने कुरा अनुमान गर्दा गर्दै पनि वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी यति त हुनुपर्छ ध्यानाकर्षण गराउने विषयमा भन्ने कुरा हामीले महसुस गरेर त्यो पत्राचार त्यति बेला हामीले गरेका पनि थियौँ। र त्यसैले अब यो लकडाउनको बेला, तर म एउटा कुरा विनम्रतापूर्वक यहाँ के राख्न चाहन्छु भने यो चाहे इन्क्रोचमेन्टको कुरा होस्, अतिक्रमणको कुरा होस्, चाहे चोरी निकासीका कुराहरू हुन्, यसलाई
केही दशक यताको र केही वर्ष यताको एउटा तुलनात्मक अध्ययन गरेर हेर्ने हो भने म यति कुरा चाहिँ भन्न सक्छु, पछिल्लो यो 1 दशक यता वनमा हुने अतिक्रमणको मात्रा घटेको छ। वन अतिक्रमण घटेको छ। म दोहोऱ्याएर भन्छु, चोरी निकासीहरूको बारेमा पनि जुन स्तरमा छलफल हुने गरिराखेको छ त्यो सही होइन भन्ने कुरा पनि म फेरि दोहोऱ्याएर भन्न चाहन्छु। यदाकदा ती समस्याहरू आएका होलान्। अब अघि बरु यहाँ अर्को यो मैले जहाँसम्म वन वैज्ञानिक वन व्यवस्थापन र वन विनाश एउटै ठाउँमा जोडिएर आएको छ, त्यो वन वैज्ञानिक वन व्यवस्थापन एउटा कार्यक्रम हो। त्यो कार्यक्रम ठिक कि बेठिक भन्ने कुराको पोलिसीमा रिभ्यूको निम्ति छलफल पनि हुनसक्छ, त्यो कुरा पनि आफ्नो ठाउँमा छ। इम्प्लिमेन्टेसनको क्रममा देखिएका विषयहरूको छलफलको कुरा आफ्नो ठाउँमा छ। तर यो वन विनाश र वैज्ञानिक वन व्यवस्थापनको कार्यक्रमको एउटै कुरा होइन त्यो, र त्यहाँ एउटै रूपमा चाहिँ यसलाई व्याख्या गर्नु हुँदैन भन्ने मेरो विनम्र आग्रह पनि छ। त्यसपछि गएर यो जडीबुटीसँग सम्बन्धित विषयहरूमा जडीबुटीको यो कार्यक्रमलाई कतिपय मान्यज्यूहरूले माइनर प्रडक्टको रूपमा होइन मेजर प्रडक्टको रूपमा चाहिँ वन मन्त्रालयले लिनु पर्यो भन्ने कुराहरू थियो। यी महत्त्वपूर्ण कुरा छन्। हामीले वन नीतिमा पनि वनको बहुआयामिक उपयोग गर्ने यस अर्थमा भनेका छौँ। हामी काष्ठ वन पैदावारको मात्र कुरा गरिरहेका छैनौँ। हामीले काष्ठ गैर काष्ठ अझै स्पेसल्ली जडीबुटीको विषयमा हामी विशेष ध्यान दिने गरिरहेका छौँ र त्यसैले हामीले वनको बहुआयामिक उपयोगको बारेमा भन्ने गरेका छौँ। त्यस अतिरिक्त यसलाई भ्यालु चेनमा यसको उत्पादनमा दिगो सङ्कलनको कुरा, उत्पादन, भण्डारण, त्यसपछि यसको प्रोसेसिङ प्रशोधन अनि म्यानुफ्याक्चरिङ र यसको ब्रान्डिङ समेत गर्ने गरेर अब एउटा भ्यालु चेनमा जडीबुटीको कार्यक्रमलाई हामीले विशेष महत्त्व दिइराखेका छौँ। र यो क्षेत्रमा पब्लिक कम्पनीहरू पनि, सहकारीहरू, स्थानीय समुदायहरू पनि र निजी क्षेत्रलाई पनि हामीले सहभागी गराउने गरेर नै सोचिराखेका छौँ। अब क्लिन इनर्जीको विषयमा अब अहिले यो सबै परिस्थितिहरू, पछिल्लो विश्व परिस्थिति, सबै कुरालाई ध्यान दिएर अब हाम्रा विकास प्रयत्नहरूलाई थप वातावरण मैत्री बनाइराख्नु पर्ने कुरामा कुनै दुविधा छैन। वातावरण मैत्री बनाउनु पर्नेछ, अलि प्रकृति मैत्री पनि बनाउँदै लैजानु पर्नेछ र यस प्रकारका आउने समस्याहरूलाई सामना गर्नको लागि अब हामीले हाम्रा कार्यक्रमलाई अलि बढी समाजमुखी, जनमुखी पनि बनाउँदै जानुपर्नेछ। समाजमुखी, जनमुखी, प्रकृतिमुखी, वातावरण मैत्री हामीले हाम्रा कार्यक्रम बनाउँदै जानुपर्नेछ भन्ने कुरा राख्दै मेरो भनाइ टुङ्गाउँछु। हस्त, धन्यवाद, नमस्कार। माननीय सदस्यहरू, वन तथा वातावरण मन्त्रालय अन्तर्गत विनियोजन शीर्षकमाथिको छलफल यही समाप्त हुन्छ।